पढा छौँ हामी रेजोनेन्स सुरु गरिसकेका हो छैन सर क्वेशन गरेको के क्वेशनहरु गरेको क्वेशन मात्रै रेजोनेन्स गरेको छैन है ओके so now today we are going to study about the resonance in electric circuit right so first resonance in series RLC circuit right so for that circuit or arrangement is shown in this figure so here a resistor having resistance R inductor having inductance L and capacitor having capacitance C are connected in series and the combination is connected across a supply having voltage V and variable frequency F. Now the current drawn by the circuit at any frequency is I and the voltage across R, L and C are shown in the figure. That is voltage across R is VR, voltage across L is VL, voltage across C is VC. Okay. Now अब यो अझै फर्दर स्टार्ट गर्नुभन्दा एउटा बेसिक कन्सेप्ट तिमीहरूसँग छ कि छैन त्यो हेरौँ सर हामीले नोडल एनालाइसिसको मात्र गरेको थियो अस्तिसम्म त्यसपछि यो हो नोडल एनालाइसिसको डिपेन्डेन्ट सोर्सको न्युमेरिकलहरु गरिसक्यो हैन यस सर त्यसपछि गयो नोडलको डिपेन्डेन्ट वाला सबै गरिसकेपछि को है ओके अब सपोज गरौँ त्यसलाई यो एउटा कन्सेप्ट छ कि छैन सपोज गरौँ कुनै सर्किट एसी सर्किटको कुरा गरौँ कुनै सर्किटमा एउटा रेजिस्टेन्स आर छ अनि यसको इम्पिडेन्स निकाल्न भनेको छ त जेड इक्वल टु कति हुन्छ यस आर है अब नम्बर 2 मा है सपोज गरौँ कुनै सर्किटमा एउटा इन्डक्टेन्स छ एल अब यसको इम्पिडेन्स कति हुन्छ जेड इक्वल टु एक्सएल भन्ने भने त्यो इनकम्प्लिट हुन्छ है जे एक्सएल है बुझे हैन यो जे दिनै पर्छ और जे ओमेगा इन्टु एल है सेम नम्बर 3 है यो एक्सएल मात्र भनेको छ भने त्यो म्याग्निट्युड मात्र भनिरहेको छ त्यसको फेज एंगल भनेन है तिमी सी छ अब यसको जेड कति माइनस जेएक्स है सो माइनस जे अपन व्हाट ओमेगा सी और यसलाई यो पनि लेखिन्छ माइनस जे बाई ओमेगा सी त छँदैछ यसलाई ओमेगा जे अपन जे ले मल्टिप्लाई गर्यो भने फाइनली कति आउँछ त यो जे स्क्वायर भनेको -1 त माइनस प्लस 1 डिवाइडेड बाइ व्हाट जे ओमेगा सी पनि लेखिन्छ है ओके सेम वे नम्बर 4 मा है एउटा इन्डक्टर छ एउटा क्यापेसिटर छ सिरिजमा है एल एन्ड सी अब भन्न त यसको जेड बराबर कति आर प्लस जे एक्सएल माइनस एक्सी आर कहाँ छ यो आर छैन जे एक्सएल माइनस जे एक्सएल माइनस जे एक्सएल माइनस एक्सी जे एक्सी है बेटर के हुन्छ यसरी गर्दा यसरी है यो कसरी लेख्यो भन्दाखेरि किन पहिला त थाहा पायो कि यो एल र सी केमा छ सिरिजमा छ त्यसको इन्डिभिजुअल एल को इन्डिभिजुअल इम्पिडेन्स निकाल्यो त यसको कति जे एक्सएल यसको कति माइनस जे एक्सी त इन्डिभिजुअल इम्पिडेन्स अब त्यसपछि डीसी वाला जुन R1 + R2 गर्छौ यहाँ पनि Z1 + Z2 है ओके न त्यो बेसिक भनेको इन्डिभिजुअल को निकाल्ने अनि कम्पोनेन्ट सिरिजमा छ भने कि डीसी वाला जुन फर्मुला लगाउँछ त्यही लगाउने है सेम वे यो एउटा 5th नम्बर है मनो यहाँ एल छ यहाँ सी छ है अनि यो दुईटा केमा छ एल र सी प्यारललमा छ
अब भन त जेड कति XL minus XC नै हुन्छ हो यति नै हुन्छ एक्सएल माइनस एक्सी हुन्छ कहीँ पनि छ र एक्सएल माइनस एक्सी parallel one. 1 by z. 1 by j Z1 into Z2 by Z1 plus Z2. yes 1 by XL minus 1 by XC के गर्नु पर्यो जे एक्सएल parallel with what minus j xc है भनेको हामीले के गर्नु पर्यो इन्डिभिजुअल है यसको इन्डिभिजुअल इम्पिडेन्स जेएक्सएल यसको कति माइनस जेएक्सी दुईटा केमा छ प्यारललमा छ यो त के हुन्छ त जेएक्सएल माइनस जेएक्सी डिवाइडेड बाइ व्हाट जेएक्सएल प्लस माइनस जेएक्सी यही हो कि न यहाँ भन्न खोजेको के हो भन्दाखेरि तिमीले इन्डिभिजुअलको निकाल्न जान्नु पर्यो त्यसपछि डीसी वाला फर्मुला नै लगाउने के अब 6 एउटा लास्टमा है यो एल यो सी यो आर है अब भने यसको जेड कति R minus J whole bracket XL XC divided by XL minus XC. आई त्यसको बाहिर चाहिँ के बुझ्नु भइरहेछ है पहिला के हुनु पर्यो पहिला यो हेर्नु पर्यो यो र यो केमा छ प्यारललमा छ त यो के हुन्छ Z1 into Z2 डिवाइड बाइ Z1 प्लस Z2 त Z1 कति JXL Z2 कति माइनस JXC भनेको यसैमा यो माथि के भन्ने माथिकोमा यो प्लस आर गरे हुँदैन हुन्छ R plus what JXL minus यो parallel with minus JXC हो कि न तो यो राख्ने भनेको यहाँ भनेको इन्डिभिजुअल को निकाल अनि मात्र उ जग्गा जाऊ है त्यसपछि मात्र तिमी निकाल्न सिरिज प्यारललमा छ भने त्यो कम्बिनेसन के हुन्छ के त्यसबाट जाने हो के त्यति भन्न खोजेको के मैले त भनेको बेसिक के हो भनेदेखि यहाँ भन्न खोजेको इन्डिभिजुअल को इम्पिडेन्स तिमी निकाल्न जान्नु पर्यो त्यसपछि जुन डीसी को फर्मुला लगाउँछ डीसी सर्किटमा त्यही फर्मुला नै हुन्छ तर भ्यालु चाहिँ यो एसी वाला जुन इम्पिडेन्स इन्डिभिजुअल राखेको हुन्छ त्यो भ्यालु राख्नु पर्छ यति हो है मैले भन्ने अब हामी प्रोपर जाउँ है ओके त अब हामी अब सर्किटलाई एक्सप्लेन गर्छौँ है अब चाहिँ हामी यसको यो आर को एक्रॉस को भोल्टेज ड्रप कति डिनोट गरिरहेछ भिआर त भिआर के हुन्छ करेन्ट मल्टिप्लाई बाइ इम्पिडेन्स अफ दिस है त करेन्ट यहाँ कति गइरहेछ आई इम्पिडेन्स कति छ यसको आर त भिआर कति हुने भयो आई इन्टु आर सेम में भिएल कति हुन्छ यसको भोल्टेज ड्रप है त भोल्टेज ड्रप भनेको के हो यस यहाँ जाने करेन्ट मल्टिप्लाई बाइ इम्पिडेन्स त करेन्ट यहाँ पनि कति गइरहेछ आई इम्पिडेन्स कति छ यसको जेएक्सएल त आई इन्टु जेएक्सएल बिएलई को भ्यालु भयो सेम में यहाँ बीसी निकाल्नु पर्यो है त बीसी के हुन्छ त यहाँको करेन्ट मल्टिप्लाई बाइ व्हाट इम्पिडेन्स त करेन्ट यहाँ पनि कति आइरहेछ आई नै आइरहेछ है त इम्पिडेन्स कति छ माइनस जेएक्सी त कति हुने भयो बीसी को भ्यालु आई इन्टु माइनस जेएक्सी सो यहाँबाट सर्किटलाई एक्सप्लेन आफैले गर्नु पर्यो त्यसपछि भोल्टेज एक्रॉस इच एलिमेन्ट इज गिवन बाइ भिआर इक्वल टु कति आई इन्टु आर भिएल कति आई इन्टु जेएक्सएल बीसी कति आई इन्टु माइनस जेएक्सी ओके तो यो भयो अब हामी के गरौँ केवीएल एप्लाई गर्छौँ है त केवीएल के भन्छ सप्लाई भोल्टेज इज अल्जेब्राइक सम अफ द भोल्टेज एक्रॉस व्हाट डिफरेंट कंपोनेंट है त V इक्वल टु कति हुने भयो भिआर प्लस भिएल प्लस बीसी त यो भिआर भिएल बीसी को भ्यालु यहाँबाट राख्यो है त यहाँबाट यो सबै भ्यालु यहाँ राखेपछि आई सबैमा छ आई कमन हुन्छ आर प्लस जेएक्सएल माइनस जेएक्सी ब्रैकेट भित्र आउँछ त
त यो आर प्लस जेएक्सएल माइनस जेएक्सी लाई हामी जेड ले डिनोट गर्छौं इम्पिडेन्स द इम्पिडेन्स अफ द सर्किट अब यहाँबाट पनि त्यही आयो अनि यहाँबाट बेसिकबाट पनि निकाले अब यसको आर यसको जेएक्सएल यसको माइनस जेएक्सी तीनटै केमा छ सिरिजमा छ त इम्पिडेन्स यही आउँछ है ओके अब यहाँबाट आई को भ्यालु कति आयो बी बाइ जेड है बी बाइ जेड को भ्यालु यति राख्यो है अनि यहाँबाट जे को यो एक्सएल माइनस एक्सी लाई हामी के भन्छौं नेट रिएक्टेन्स एक्सएल लाई के भन्छौं इन्डक्टिभ रिएक्टेन्स एक्सी लाई कति क्यापासिटिभ रिएक्टेन्स हैन अनि एक्सएल माइनस एक्सी लाई हामी नेट रिएक्टेन्स भन्छौं है त यहाँबाट अझै यो एक्सएल भनेको ओमेगा एल एक्सी भनेको 1/ओमेगा सी यो राख्यो है त यहाँबाट हामी के गर्छौं यो सर्किटमा तिम्रो रेजिस्टेन्स को भ्यालु के राखेको छौ हामी कन्स्टेन्ट एल को भ्यालु पनि कन्स्टेन्ट सी को भ्यालु पनि कन्स्टेन्ट सप्लाई भोल्टेज पनि constant only variable is what frequency यो सप्लाई को फ्रिक्वेन्सी हामी चेन्ज गरेका छौं ओमेगा या एफ चेन्ज गरेका छौं त हामी यसको मतलब के हो यो बी कांस्टेन्ट एल कांस्टेन्ट सी कांस्टेन्ट ओन्ली ओमेगा भेरिएबल त ओमेगा चेन्ज भएपछि के हुन्छ करेन्ट पनि चेन्ज हुन्छ सो के भन्छौं हामी करेन्ट डिपेन्ड्स अपन फ्रिक्वेन्सी दस करेन्ट डिपेन्ड्स अपन फ्रिक्वेन्सी ओके अब नाउ एक्सएल को कति हुन्छ यो इन्डक्टिभ रिएक्टेन्स कति हुन्छ ओमेगा इन्टु एल त ओमेगा 2 पाइ एफएल सेम एक्सी इक्वल टु 1/ओमेगा सी 2 पाइ एफसी है अब यो चाहिँ यो इक्वेसन 2 र 3 बाट यो एक्सएल के छ डाइरेक्टली प्रोपोर्शनल टु फ्रिक्वेन्सी एक्सी के छ इन्भर्सली प्रोपोर्शनल टु फ्रिक्वेन्सी है यहाँबाट हामी बोथ डिपेन्ड्स अपन फ्रिक्वेन्सी बट एक्सी इज इन्भर्सली प्रोपोर्शनल and XL is directly proportional to F है अब भन त फ्रिक्वेन्सी यो सप्लाई फ्रिक्वेन्सी धेरै यो सप्लाई फ्रिक्वेन्सी जुन छ यो सप्लाई फ्रिक्वेन्सी भेरी भेरी लो भयो है त के रिलेसन हुन्छ XC र XL को रिलेसन के हुन्छ XC ग्रेटर हुन्छ कि XL ग्रेटर हुन्छ लो फ्रिक्वेन्सी छ भने XC ग्रेटर यस जति लो भनेको 0 नै राखेर आइडियल केसमा 0 नै राखौ नि त 0 र f को भ्यालु 0 राख्यो भनेदेखि यो कति हुन भयो 1/0 इन इन्फिनाइट है त यो कति यहाँ 0 राख्यो भने 0 त लो फ्रिक्वेन्सी भनेको आइडियल 0 नै भनौं त त्यो बेलामा XC के हुन्छ इन्फिनाइट हुन्छ XL के हुन्छ त 0 हुन्छ अब फ्रिक्वेन्सी 0 बाट बढाउँदै जाए यो फ्रिक्वेन्सी बढ्दै गने XC के हुन्छ घट्दै जान्छ अनि XL के हुन्छ बढ्दै जान्छ अब यसरी फ्रिक्वेन्सी बढाउँदै जाँदा एक्सी पहिला हाई थियो हैन इन्फिनाइट नै थियो अनि हाई थियो अनि एफ को भ्यालु बढाउँदै जाँदा एक्सी के हुन्छ घट्दै जान्छ एक्सएल बढ्दै जान्छ कुनै एउटा यस्तो फ्रिक्वेन्सी आउँछ जुन बेला एक्सी इक्वल टु के हुन जान्छ एक्सएल सँग इक्वल हुन्छन् हुन जान्छ एन्ड दैट भेरी फ्रिक्वेन्सी इज नोन एज रेजोनेन्स फ्रिक्वेन्सी ओके त रेजोनेन्स फ्रिक्वेन्सी भन्छ त रेजोनेन्स फ्रिक्वेन्सीमा XC इक्वल टु कति हुन्छ त XL हुन्छ है and that the circuit is said to be what resonant at resonant है त त्यही कुरा यहाँ लेख्छ thus from equation 2 and 3 we see that both inductive reactance that is XL and capacitive reactance that is XC depends upon frequency at very low frequency XC will be high and XL will be low as frequency increases XC decreases and XL increases. There will be a frequency at which XC is equal to XL, that is capacitive reactance is equal to inductive reactance. This frequency is known as resonant frequency and circuit is said to be at resonance. So this is the resonance को बेलामा के हुनु पर्यो XC is equal to XL मेन कन्डिसन यो है त त्यसको लागि हामी के गर्छौं फ्रिक्वेन्सीलाई भेरी गरेर गर्छौं है अब रेजोनेन्स को बेलामा एक्सएल त यहाँ एक्सएल माइनस एक्सी हामी के भन्ने नेट रिएक्टेन्स त रेजोनेन्स को बेलामा नेट रिएक्टेन्स कति हुन्छ 0 है त नेट रिएक्टेन्स 0 भएपछि यो जेड को भ्यालु के हुन्छ मिनिमम हुन्छ अनि कति हुन्छ आर है यहाँ प्लस भएर आएन है त जेड को भ्यालु के हुन्छ मिनिमम हुन्छ कति हुन्छ त आर हुन्छ रेजोनेन्स को बेलामा अनि जेड मिनिमम भयो भने करेन्ट के हुन्छ म्याक्सिमम हुन्छ है कुन बेला रेजोनेन्ट को बेलाको कुरा गर्दै छौ है अनि जेड इक्वल टु आर भयो भनेदेखि यो सर्किटको इन्डक्टर र क्यापेसिटर भयो पनि यसको इम्पिडेन्स के हुन्छ आर मात्र हुन्छ
रेजोनेन्स को बेलामा सर्किट बिहेव्स लाइक व्हाट प्योरली रेजिस्टिभ त प्योरली रेजिस्टिभ हो भनेदेखि करेन्ट र भोल्टेज को फेजर रिलेसन के हुन्छ सेम फेजमा पर्छ सेम फेजमा पर्नु भनेको फेज एंगल कति हुने भयो 0 फेज एंगल 0 हुनु भनेको पावर फ्याक्टर कति युनिटी है यो सबै हामी कुन बेला रेजोनेन्स को बेलामा भन्दै छौं है ओके त यो कन्क्लुजनहरु अनि अर्को कुरा चाहिँ यो VL को भ्यालु कति छ त यहाँ VL को भ्यालु कति छ VL इक्वल टु J I into XL छ अनि त VL को मैग्निट्युड के हुन्छ रूट अंडर रियल पार्ट स्क्वायर त रियल पार्ट कति छ 0 इमेजिन पार्ट स्क्वायर कति छ I into XL स्क्वायर छ है त यो मैग्निट्युड अफ VL भनेको कति I into XL हुन्छ है सेम VC को मैग्निट्युड कति हुन्छ भन त VC को मैग्निट्युड मैग्निट्युड मात्र यस एनीवन पहिला VC को भ्यालु कति छ यो छ कि छैन त यहाँ पनि रियल पार्ट कति छ 0 इमेजिन पार्ट यसको कति छ माइनस I into XC त फाइनली कति हुन्छ I into what XC हो कि न अब रेजोनेन्स को बेलामा XL र XC के छ इक्वल छ हो कि न अनि I त अल द टाइम यो सिरिजमा L र C दुईटै केमा छ सिरिजमा छ त L मा जुन करेन्ट जान्छ जुन पनि फ्रिक्वेन्सीमा त्यही करेन्ट चाहिँ C मा पनि जाने हो है त I त अल द टाइम सेम नै छ सिरिज भएकोले है अनि रेजोनेन्स को बेलामा XL इक्वल टु तिम्रो कति छ त XL इक्वल टु कति छ XC छ त रेजोनेन्स को बेलामा के कन्डिसनमा यो इन्डक्टर र क्यापेसिटर को भोल्टेज को मैग्निट्युड के हुन्छ इक्वल मैग्निट्युड मात्र भनिरहेको है मैग्निट्युड त इक्वल हुन्छ तर के हुन्छ हामी पछि फेजर डायग्राम बनाउँछौं VL र VC के हुन्छ 180 डिग्री आउट अफ फेज हुन्छ है स्लाइडहरु भिजिबल छैन स्लाइड भिजुअल छ तर तबको बेलामा ल्याग होला बीचे का नोट्स नेट स्लो कर सकते के ल्यागिङ भइराछ सबैमा छैन सर मेरो त ठिकै छ अब तिमीहरु त यहाँको प्रब्लम हैन तिमीहरुको नेटको प्रब्लम होला है त यहाँ VL इक्वल टु VC मैग्निट्युड अफ VL VC मैग्निट्युड त इक्वल हुन्छ तर हामी फेजर डायग्राम बनाउँछौं VL र VC के हुन्छ 180 डिग्री आउट अफ फेज हुन्छ है सो VL र VC ले के गर्छ क्यान्सल गर्छ है त VL र VC लाई क्यान्सल गर्छ कुन बेला रेजोनेन्ट को बेलामा है किन इक्वल बट अपोजिट हुन्छ है त VL र VC क्यान्सल भएपछि तिम्रो भोल्टेज सप्लाई भोल्टेज के हुन्छ VR हुन्छ भनेको यो सप्लाई भोल्टेज सबै कहाँ एपियर हुन्छ रेजिस्टरमै एपियर हुन्छ है सो V इक्वल टु VR त यो चाहिँ रेजोनेन्स को बेलामा के कन्डिसन हुन्छ हामी भन्यो त्यसैलाई हामी यो प्वाइन्ट वाइज लेखिदियो है त्यही प्वाइन्ट फलोइङ कन्क्लुजन क्यान बी मेड एट रेजोनेन्स यो कन्क्लुजनहरु हामी निकाल्न सक्छौं है त फर्स्ट कन्डिसन के हो फर्स्टमा XL इक्वल टु XC सो द नेट रिएक्टेन्स that is XL minus XC is equal to what 0 okay अब नेट रिएक्टेन्स 0 भएपछि इम्पिडेन्स will be what minimum and it given by what Z is equal to R so the current will be maximum and is given as कति हुन्छ current voltage divided by impedance त इम्पिडेन्स कति छ R छ त V by R इम्पिडेन्स मिनिमम भयो करेन्ट के हुन्छ मैक्सिमम अनि सर्किट बिहेव्स लाइक व्हाट प्योरली रेजिस्टिभ है Z is equal to R हुन्छ त्यही भएर प्योरली सो द करेन्ट एन्ड भोल्टेज आर इन द सेम फेजमा हुन्छ है सो फेज सेम फेजमा हुने भएकोले फेज एंगल बिट्विन भोल्टेज एन्ड करेन्ट विल बी व्हाट 0 डिग्री है सो द पावर फ्याक्टर विल बी व्हाट cos phi cos
cos 0 degree भनेको 1 है. So cos power factor will be what? Unity है 1. And the magnitude of the voltage across inductor, that is modulus VL, must be equal to modulus VC. But they will be 180 degree out of phase, so they will cancel each other. And all the voltage appears in the resistor, that is V is equal to BR. So your condition हो यो resonance को त objective तिमीलाई सोध्न सक्छ है. मानौ भन्छ at resonance number A मा XL is equal to XC, number B मा XL greater than XC, number C मा XL less than XC, अनि number D मा none of the above है भन्न सक्छ. त एउटा यो भयो है. या अरु यो 5 वटा मध्ये कुनै एउटा दिन सक्छ, एउटा करेक्ट दिन्छ, एउटा लाइन यो दिन्छ, अनि अरु चाहिँ इनकरेक्ट दिएको हुन्छ. त तिमीले सेलेक्ट गर्नुपर्छ. वा पछि यो चाहिँ 1 देखि 5 सम्म तिमी के गर्नुपर्छ, यो न्यूमेरिकल गर्दाखेरि पनि युज हुन्छ है. तिमीलाई के हुन्छ, भोल्टेज एक्रॉस क्यापेसिटर दिएको हुन्छ, भन्छ भोल्टेज एक्रॉस इन्डक्टर निकाल. तिमी के भन्छौ, रेजोनेन्सको बेलामा दुईटै चाहिँ इक्वल, रेजोनेन्सको बेलामा निकाल भन्छ है. VC यति छ भनेदेखि रेजोनेन्सको बेलामा VL कति हुन्छ. तर तिमी के भन्छ, इक्वल हुन्छ, त्यही भएर VC बराबर नै VL हुने भयो है. ओके, पावर फ्याक्टर निकाल्न भन्छ है, यो युनिटी हुन्छ. ओके, यो फर्मुला जस्तै तिमी बिहेभ गर्दा हुन्छ है. फर्मुला न्यूमेरिकल गर्दा यो 5 वटा तिमीले सम्झिराख्नु पर्छ. क्लियर छ? क्लियर छ है? अगाडि बढ्नु. ओके, अब चाहिँ के गरौँ, हामी फेजर डायग्राम र यो फेजर डायग्राम ड्रा गरेका छ. यो चाहिँ वेभ फर्म ड्रा गरेका छ है. त एउटा एसी को क्वान्टिटी को के हुन्छ, त्यो त मैक्सिमम भ्यालु हुन्छ, इन्स्टेन्टेनियस भ्यालु हुन्छ र आरएमएस भ्यालु हुन्छ है. त कुनै पनि भ्यालु दिएको, जसरी यहाँ चाहिँ हामी लेख्यौ, यहाँ देख्यो भी, क्यापिटल भी लेख्यौ है, क्यापिटल आई भी, क्यापिटल VR VL VC लेख्यौ है. त यसको मतलब केही भनेको छैन भनेदेखि यो कुन भ्यालु हो, मैक्सिमम भ्यालु हो कि आरएमएस भ्यालु हो कि इन्स्टेन्टेनियस भ्यालु हो, ल भन त. आरएमएस भ्यालु. केही भनेको छैन भने एसीमा त्यो आरएमएस भ्यालु हामी लिन्छौँ है. अब त्यहाँ भनेकै छ भने जुन भनेको छ त्यो लिन्छौँ, त्यो यो आरएमएस भ्यालु है. अब भन त फेजर डायग्राम ड्रा गर्दाखेरि हामी कुन एसी क्वान्टिटीको कुन भ्यालु प्लट गर्छौँ, आरएमएस कि मैक्सिमम कि इन्स्टेन्टेनियस? यस फेजर डायग्राम ड्रा गर्दा यस आरएमएस हामी प्लट गर्छौँ है. सेम वे वेभ फर्म ड्रा गर्दाखेरि कुन भ्यालु प्लट गर्छौँ? Instantaneous. यस इन्स्टेन्टेनियस भ्यालु है, B of T नि B. ओके, त हामी पहिला फेजर डायग्राम ड्रा गर्छौँ. त फेजर डायग्राममा के प्लट गर्नु पर्यो, VI VR VL र VC, यो 5 वटा क्वान्टिटी हामी प्लट गर्नु पर्यो. त फेजर डायग्राम ड्रा गर्दाखेरि एउटा रिफरेन्स लिनुपर्छ है, थ्योरी गर्दा एटलिस्ट. त सिरिज सर्किटमा कुन क्वान्टिटी सेम हुन्छ, करेन्ट. त सिरिज सर्किटको थ्योरी गर्दाखेरि हामी करेन्टलाई रेफरेन्स लिन्छौँ. तिमी भोल्टेजलाई लिए पनि हुन्छ, सेम ग्राफ आउँछ, वेभ सरी फेजर डायग्राम हुन्छ है. तर सजिलोको लागि जुन क्वान्टिटी सेम छ, द्याट इज करेन्टलाई हामी रिफरेन्स लिन्छौँ. रिफरेन्स भनेको होरिजोन्टल लाइन है. त आईलाई लियौँ है, यहाँ त्यही गरे होला है. यहाँ चाहिँ आईलाई हामी लियो है, यो रिफरेन्स है. अब हामीले कुन कुन क्वान्टिटी प्लट गर्नु छ, VR VL VC र B. तर V यो भनेको के हो, यो तीनटाको फेजर सम हो है. त त्यही भएर यो V भनेको सबभन्दा हामी लास्टमा प्लट गर्छौँ. त पहिला इन्डिभिजुअल VR VL VC प्लट गरौँ. त VR प्लट गर्नलाई हामी के गरौँ, यहाँ त्यहाँ छ, अर्को पेजमा छ, म यही गर्छु, फेरि तिमी त्यहाँबाट हामी हेरौँ है. त हामी के गर्यौँ, यहाँ चाहिँ मानौ यहाँ चाहिँ आईलाई रिफरेन्स लियो है. ओके, अब हामी के गर्नु पर्यो, VR प्लट गर्नु पर्यो है. त VR प्लट गर्नलाई के गर्ने, एकछिनको लागि यो सर्किटमा यो दुईटा कनेक्टेड छैन भनेर हेजौँ गर्ने. ओन्ली के छ, रेजिस्टर छ है. त रेजिस्टरमा करेन्ट कति गइरहेछ, I गइरहेछ है. यो रेजिस्टरमा करेन्ट कति गइरहेछ, I. यहाँको भोल्टेज कति छ, VR है.
त भिआर छ भनेदेखि हामी के गर्छौँ भनेदेखि यो सर्किटको भयो आर मात्रै छ एल र सी छैन त कस्तो सर्किट छ प्योरली रेजिस्टिभ त प्योरली रेजिस्टिभमा करेन्ट कति आई भोल्टेज कति भिआर त एउटा प्योरली रेजिस्टिभ सर्किटमा फेजर रिलेसन के हुन्छ भन त भोल्टेज र करेन्टको सेम फेजमा है त यो यहाँको करेन्ट आई यहाँ प्लट गरिसक्यो है त यो भिआर के गर्नु पर्यो यसैमा प्लट गर्नु पर्यो हैन त यो तिमी भिआर प्लट गरिदियो है अब त्यसपछि हामी भिएल प्लट गर्नु छ है त भिएल प्लट गर्नु छ भने अगेन के गर्ने हामी यो एल मात्र कनेक्टेड छ यो दुईटा कनेक्ट छैन भने जुम गर है न आर छ न सी छ है भनेको यो कस्तो सर्किट बनाउनुको प्योरली इन्डक्टिभ सर्किट त प्योरली इन्डक्टिभमा करेन्ट कति आइरहेछ आई यहाँको भोल्टेज कति छ भिएल त एउटा प्योरली इन्डक्टिभ सर्किटमा भोल्टेज र करेन्टको फेजर रिलेसन के हुन्छ त 90 डिग्रीले के 90 डिग्रीले के लीड गर्छ कसले लिड करेन्टले लिड गर्छ हो उल्टा भन्यो इन्डक्टिभ सर्किट जहिले पनि ल्यागिङ सर्किट हो है ल्यागिङ भन्ने बित्तिकै हामी बुझ्छौँ भन्नै पर्दैन करेन्ट कि भोल्टेज है ल्यागिङ सर्किट तिमी भनिदियो भनेदेखि म बुझ्छ इलेक्ट्रिकल इन्जिनियर या इलेक्ट्रिकल सँग रिलेटेड पर्सनले है ल्यागिङ सर्किट भन्ने बित्तिकै के बुझ्छौँ करेन्ट इज ल्यागिङ है ल्यागिङ सर्किट भन्ने बित्तिकै त्यहाँ के बुझ्छौँ इन्डक्टर छ पक्कै लिडिङ सर्किट भन्ने बित्तिकै के छ त्यहाँ क्यापेसिटर छ भन्छौँ है त लिडिङ सर्किट भनेको लिड गर्छ के करेन्टले भोल्टेजलाई है त यहाँ इन्डक्टर सर्किट के हो ल्यागिङ सर्किट हो है बुझ्दा हुन्छ है ल्यागिङ सर्किट भन्नाले के बुझ्छ कसलाई ल्याग गर्छ त यस भन त यस जहिले पनि लिड ल्याग कसको टर्ममा हामी लेख्नु पर्छ करेन्टकै टर्ममा है तिमी माने करेन्ट इज ल्यागिङ भन्नु या भोल्टेज लिडिङ भन्नु एउटै कुरो तर भोल्टेज लिड ल्याग गर्नु भनेको तिमी के भन्छ अलिकता इलेक्ट्रिकलमा के अप्ठ्यारो जस्तो बुझिन्छ क्या त्यो भनेको नमिलेको जस्तो बुझिन्छ है त लिड ल्याग जहिले पनि भन्दा करेन्ट इज लिडिङ करेन्ट इज ल्यागिङ तिमीले भन्नुपर्छ त्यही कन्सेप्ट डेभलप गर्नुपर्छ है भोल्टेज लिडिङ ल्यागिङ भन्नु हुँदैन ओके त करेन्ट इज वाट lagging by what 90 purely inductive degree है त इन्डक्टिभ सर्किट हो 90 डिग्री त यो करेन्ट अलरेडी यहाँ प्लट गरिसकेका छ है त भोल्टेज कहाँ प्लट गर्नु पर्यो माथि प्लट गर्नु पर्यो यहाँ कि तल करेन्ट भन्नु माथि है माथि भने यो करेन्ट यो भेजरको एन्टी क्लकवाइज रोटेसन हो है यहाँ चाहिँ हामीले के प्लट गर्यो भिएल प्लट गर्यो है यो रोटेसन जहिले पनि के यो जसरी मानव तिम्रो यहाँ एक्स र वाई दुईटा फेजर थियो कुनै टाइममा एक टाइममा है यहाँ चाहिँ है अनि दुईटै हिँड्न सुरु गर्यो भने केही टाइममा तिम्रो चाहिँ एक्स यहीँ रह्यो अनि वाई यहाँ गइसक्यो है विच वान इज लिडिङ तर यही वाई लिडिङ तर यही मानव रिफरेन्स चाहिँ रिफरेन्स रोटेसन तिम्रो यो चाहिँ क्लकवाइज भएको भए के हो बन्थ्यो त एक्सिस लिडिङ हो कि हैन भनेको तर हाम्रो फेजरमा नभने पनि रिफरेन्स रोटेसन के हुनुपर्छ एन्टी क्लकवाइज है ओके त यो एन्टी क्लक अब त्यसपछि हामी के गरौँ भनेको भिसी प्लट गरौँ है भिसी त भिसी अगेन प्लट गर्नलाई के गर्ने यो दुईटा कनेक्ट नभएको जुम गर्ने है त के कनेक्ट छ त यो क्यापेसिटर मात्रै छ प्योरली क्यापेसिटर त प्योरली क्यापेसिटरमा यो करेन्ट कति गइरहेको छ आई भोल्टेज कति छ भिसी त प्योरली क्यापेसिटिभ सर्किटमा फेजर रिलेसन के हुन्छ त यस के हुन्छ क्यापेसिटी लिडिङ हैन लिडिङ हुन्छ है बाई वाट 90 डिग्री हो किन त यो यसको करेन्ट यहाँको करेन्ट हेलो
यसको करेन्ट आई छ है त आई अलरेडी प्लट गरिसकेको छ अब के प्लट गर्नु पर्यो भिसी है त भिसी के हुन्छ त तल हुन्छ है अनि रेजोनेन्सको बेलामा हामीले के भनेका छौँ भिएल इक्वल टु भिसी त मानौ रेजोनेन्सको बेलामा तिमी प्लट गर्दैछौ भनेदेखि यहाँदेखि यहाँसम्म जुन लेन्थ छ यो म्याग्निट्युड कसले देखाउँछ यो लेन्थले हो किन त यो लेन्थ र यो लेन्थ के देखाउनु पर्यो इक्वल देखाउनु पर्यो है त के छ आपसमा अपोजिट छ त यो इक्वल दुईटा छ के गर्छ क्यान्सल गर्छ अनि तिम्रो सप्लाई भोल्टेज सबै के हुन्छ रेजिस्टरमा त तिम्रो आई र भोल्टेज के हुने भयो सेम फेजमा त यो भी र आई के हुने भयो सेम फेजमा भयो त रेजोनेन्सको मेन कन्डिसन के हो करेन्ट र भोल्टेज के हुनुपर्छ सेम फेजमा हुनुपर्छ सिरिज रेजोनेन्स होस् या प्यारलल रेजोनेन्स होस् त यो करेन्ट र भोल्टेज के हुन्छ सेम फेजमा यही कुरालाई यहाँ चाहिँ यहाँ ड्र गरेको छ है ओके त यसलाई गरेर भिएल र भिसी को लेन्थ के देखाउने इक्वल देखाउने सो दे विल क्यान्सल इच अदर है त यो प्लट गर्यो यो अनि आई र बी के सेम भयो अब चाहिँ यो वेभ फर्म कहिलेकाहीँ रेजोनेन्सको बेलामा वेभ फर्म ड्र गर भन्छ है भोल्टेज र करेन्टको है त त्यो वेभ फर्म ड्र गर्नलाई के गर्नु पर्यो भनेदेखि सेम पेजमा हुन्छ यहाँबाट हामी सेम पेजमा भयो है त इन्स्टेन्टेनियस भ्यालु यता भोल्टेजको इफ the instantaneous value of voltage at resonance is a small v, that is v of t is equal to vm sin omega t. Then the instantaneous value of the current that is I of t is equal to im sin omega t. यो के हुन्छ त सेम हुन्छ फेज एंगल कति 0 डिग्री त यसको फेजर डायग्राम वेभ फर्म ड्र गर्यो भने यति आउँछ है त v के यो सेम फेजमा आउनु भनेको भन्नुको मतलब के हो एउटाले अर्कोलाई फलो गर्नु फलो गर्नु भनेको जुन बेला एउटा 0 हुन्छ त्यही बेला अर्को पनि 0 हुनु पर्यो जुन बेला एउटा पोजिटिभ म्याक्सिमम हुन्छ सेम टाइममा अर्को पनि सेम पोजिटिभ म्याक्सिमम हुनु पर्यो त यो 0 छ यहाँ चाहिँ यो टाइममा भोल्टेज पोजिटिभ म्याक्सिमम छ त्यही टाइममा करेन्ट पनि पोजिटिभ म्याक्सिमम छ यो टाइममा के छ भोल्टेज म्याक्सिमम नेगेटिभ म्याक्सिमम छ भने करेन्ट पनि नेगेटिभ म्याक्सिमम छ है so they are in the same phase waveform ले हाम्रो यो देखाए अब रेजोनेन्स फ्रिक्वेन्सी को हामी क्याल्कुलेसन गरौँ है त रेजोनेन्स फ्रिक्वेन्सी निकाल्ने के रेजोनेन्स फ्रिक्वेन्सी निकाल्ने मेन कन्डिसनबाट जानुपर्छ त रेजोनेन्स को मेन कन्डिसन के हो एक्सएल इक्वल टु एक्ससी है त अब एक्चुअली यो के गर्न गइरहेछौ रेजोनेन्स को फ्रिक्वेन्सी को भ्यालु इन टर्म्स अफ सर्किट कम्पोनेन्ट निकाल्न गइरहेको छु त रेजोनेन्स को बेलामा के हुन्छ एक्सएल इक्वल टु व्हाट एक्ससी है त एक्सएल भनेको कति हो ओमेगा एल अनि एक्ससी भनेको 1/ओमेगा सी तर यो एक्सएल इक्वल टु एक्ससी के हरेक फ्रिक्वेन्सीमा हुन्छ त हुँदैन कुन फ्रिक्वेन्सीमा स्पेशल फ्रिक्वेन्सी दैट इज रेजोनेन्स त यो ओमेगा मात्र लेखेर हुँदैन ओमेगा आर लेख्नु पर्यो आर रिप्रेजेन्ट रेजोनेन्स ओमेगा सब्स्क्रिप्ट आर यहाँ पनि ओमेगा त यो यहाँबाट ओमेगा आर स्क्वायर इक्वल टु 1/L त यो चाहिँ इक्वेसन 4 दियो है यो 4 इक्वेसन किन यहाँ 1 2 3 दिया होला है त्यो 4 दियो है त्यो भएर अब यहाँ चाहिँ यो इक्वेसन हामी पछि युज गर्छौं हामी रेजोनेन्स कर्भ युज गर्दाखेरि यो इक्वेसन 4 अब यहाँबाट स्क्वायर रुट लियो है ओमेगा आर को कति 1/√LC and omega r is equal to 2πfr so from this fr is equal to this 8 त रेजोनेन्स को फ्रिक्वेन्सी को एक्सप्रेसन यो भयो त यो एल र सी मा मात्र डिपेन्ड गर्छ सर्किट को यो आर मा डिपेन्ड हुँदैन है यो यहाँ चाहिँ रेजोनेन्स फ्रिक्वेन्सी के मा डिपेन्ड गर्छ एल र सी को भ्यालुमा इट नेभर डिपेन्ड्स अपन द भ्यालु अफ आर अरु पढौं कि यति स्टप गरौं स्टप गरौँ सर टाइम भ्यायो है त ओके एटेन्डेन्स गर्नतिर जाउँ हामी